नमस्कार, अनलाइन टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनाल बलदेवले संविधान संशोधन प्रस्ताव टुङ्गो नलागेसम्म निर्वाचनको मिति घोषणा नहुने बताउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै खनालले मधेसी मोर्चासँग पनि प्रधानमन्त्रीको छलफल भएको र संशोधन टुङ्गाएर मात्र निर्वाचन हुने बताउनुभयो। उहाँले वर्तमान सरकारको गठन नै मधेस मुद्दा हल गर्ने र चुनाव गरेर संविधान कार्यान्वयन गर्नका लागि भएकाले सरकारले निर्धारित मितिभित्रै तीनवटै निकायको निर्वाचन गराएर छाड्ने बताउनुभयो। एमाले नेता रघुवीर महासेठले 90% जनप्रतिनिधिले बनाएको संविधान कार्यान्वयन हुन नदिन विदेशी शक्ति र सरकार लागिपरेको आरोप लगाउनुभयो। त्यस्तै मधेसी मोर्चाका नेता महेन्द्र यादवले संविधान संशोधन नगरी चुनावको मिति घोषणा गरे सरकारसँगको सम्बन्ध विच्छेद गरेर आन्दोलनमा जाने चेतावनी दिनुभयो। एक प्रकारको चाहिँ संविधान कार्यान्वयनमा ल्याउने, संविधान संशोधन नगरौँ, अहिले चाहिँ यत्तिकै रहन दिउँ र चुनाव गरौँ भन्ने एउटा हो, र दोस्रो संविधान संशोधन मार्फत हिँडोको विवादलाई चाहिँ सल्टाएर चुनावमा जाउँ भन्नेको बिचकै लडाइ। यसो गर्दा अझै सरकारको प्रयत्न, प्रधानमन्त्रीको प्रयत्न अन्तिममा के पुगेको छ भने संविधान संशोधन मार्फतै चुनाव घोषणा गरौँ भन्नेमा छ। प्रचण्डजी पनि नाम मात्रको प्रधानमन्त्री, एडहक प्रधानमन्त्री त हाम्रो अर्कै हुनुहुन्छ क्याबिनेटभित्र, र त्यो एडहक प्राइम मिनिस्टर ए टु जेड क्याबिनेटमा आज के जाँदैछ, पहिले कहाँबाट स्वीकृति लिएर हुन्छ वा जानकारी गराएर हुन्छ अनि मात्रै क्याबिनेटमा छलफल हुँदो रहेछ। तिनटै दलले यो देशमा के भन्यो भने देशमा दुई जातिवाद छ, एउटा मधेसमा जातिवाद छ, एउटा नेपालमा जुन राष्ट्रवादको नाउँमा, महेन्द्रवादी राष्ट्रवादको नाउँमा यो देशलाई अतिवादीतिर धकल्दैछ। यो दुइटै अतिवादीले यो मुलुकलाई द्वन्द्वको तर्फ, यो मुलुकलाई बर्बादतिर हेर्न लाग्न कोसिस गरिरहेको छ। हामी स्वाभाविक रूपमा दुइटै अतिवादको विपक्षमा छौँ। हामी चाहन्छौँ यो देशमा शान्ति र स्थिरताको हिसाबले यो संविधान कार्यान्वयनको लागि जनजाति र मधेसीले उठाएका मागहरू, जुन हाम्रो अन्तरिम संविधानमा थियो, हामीसँग सम्झौता गरेका ती कुराहरू साक्षात्कारमा राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता राजाराम श्रेष्ठले अहिले संविधान संशोधन भन्दा पनि निर्वाचन आवश्यक रहेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादीका महासचिव नेत्रविक्रम चन्दले आफ्नो पार्टीका गतिविधि रोक्न सरकार लागिपरेको भन्दै राज्यको यस्तो रवैया विरुद्ध सशक्त प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। शनिबार काठमाडौँमा आफ्नो पार्टी निकट जनगणतान्त्रिक सम्पर्क मञ्चको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै चन्दले यस्तो चेतावनी दिनुभएको हो। उहाँले सिके राउतलाई पक्राउ गरेपछि राज्यले नेकपा माओवादी विरुद्ध धरपकड, दमन र भ्रामक प्रचार गरेको आरोप पनि लगाउनुभयो। यो माओवादीसँग 2000 आधुनिक हतियार छन् भनेपछि अब मान्छे थर हुने भयो कि, त्यसै भन्नुहोस् न, होइन उचाल्ने हो नि त्यो त, अनि त्यसरी के हो भने यो एकै दिन कस्य भने यिनले ठुलो चाहिँ केयर गर्न सक्छन्, कारवाही गर्न सक्छन्, यिनलाई हेप्नुहुन्न, त्यो भने त्यसले समात भने हो कि, त्यो यतिका हतियार छन् त्यस्तो छ भने के हो भने यिनीहरूलाई छोड्नु हुँदैन, यिनलाई समातिहाल भने, अनि माहौल के बनाउने भन्दाखेरि हामीलाई जनताको बिचमा जान नदिने बनाउने, अनि हाम्रै जनताबाट हामीलाई अलग गर्न खोज्ने कि, कटाउन खोज्ने, यो खेल हुँदैछ यहाँ अलिअलि अहिले काठमाडौँमा यो चलेको छ। त्यसकारण यो षड्यन्त्र हो कि, हामीले हिजो नारा पनि लगायौँ यो दमन गर्ने षड्यन्त्र। महासचिव चन्दले आफ्नो पार्टी राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता, जनताको अधिकार, जनताको सुविधाका पक्षमा अग्रभागमा बसेर काम गरिरहेको भन्दै भ्रष्टाचार, तस्करी, महँगी, कालो बजारी र अराजकताका विरुद्ध सङ्घर्ष गरिरहेको उल्लेख गर्नुभयो। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले समयमा निर्वाचन हुन नसके मुलुक चक्रव्यूहमा फस्ने चेतावनी दिनुभएको छ। प्रेस चौतारी नेपालको 19 स्थापना दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले परिवर्तनका अभियन्ता दलले आगामी माघ 7 गते तिनै तहको निर्वाचन सम्पन्न गर्ने राष्ट्रिय एकताको नयाँ माहौल सिर्जना गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सबैलाई मनाउने बहानामा संविधान कार्यान्वयनमा ढिलाइ गरे उपलब्धि धरापमा पर्ने बाधकको रूपमा इतिहासले चित्रित गर्ने धारणा राख्नुभयो। अहिले देशको शासन सञ्चालन गर्ने जिम्मेवारी
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पन दाहाल प्रचण्डले लिनुभएको हुन्छ। उहाँले अब राष्ट्रिय दायित्वलाई ध्यानमा राख्नुहोस्। व्यक्ति पछि पार्टी पछि गएर शान्ति हुँदैन, होइन भने एउटा ठुलो चक्रव्यूहमा हामी बस्छौँ र चक्रव्यूहमा फस्दाखेरि सिंहको देश डुब्छ, हामी सबै डुब्छौँ। कार्यक्रममा नेता नेपालले चौतारी स्थापना कालका अगुवा र पूर्व अध्यक्षहरूलाई सम्मान गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले सरकारले तत्काल स्थानीय निकायको निर्वाचन घोषणा गर्नुपर्ने बताउनु भएको छ। किङकम स्पोर्ट्स क्लबले आयोजना गरेको उपत्यका स्तरीय ब्याडमिन्टन प्रतियोगिताको शनिबार काठमाडौँमा उद्घाटन गर्दै उहाँले छोटो समयमा तीनवटै तहको निर्वाचन गर्नुपर्ने भएकाले सरकारले तत्काल स्थानीय निकायको निर्वाचन घोषणा गर्नुपर्ने बताउनुभयो। समयमा तीन तहको निर्वाचन नगरे अहिलेसम्म भएका उपलब्धि पनि गुम्न सक्ने भएकाले दलहरू एक भएर निर्वाचनमा जानुपर्ने उहाँको भनाइ छ। नेता सिंहले कुनै पनि बहानामा निर्वाचन रोक्न खोज्यो भने त्यो काङ्ग्रेसलाई मान्य नहुने बताउनुभयो। स्थानीय तहको निर्वाचन यदि चाहिँ हुने सम्भव नभएको खण्डमा हामी के भन्छौँ भन्दाखेरि यो संक्रमणकालीन व्यवस्था अनुसार राष्ट्रपति हुनु पाउने, उपराष्ट्रपति हुनु पाउने, सभामुख हुनु पाउने, उपसभामुख हुनु पाउने, स्थानीय निकायको यो चाहिँ के छ भन्दाखेरि मेयर, डेप्टी मेयर, वडा अध्यक्ष चाहिँ किन नहुने भए त तहबाटै गरौँ। तहको सम्भव नभएको खण्डमा तह नभएको कारणले चुनावै नगर्ने भनेर बहाना गर्न चाहिँ मिल्दैन। यो संक्रमणकालीन व्यवस्था अनुसार यो चाहिँ स्थानीय निकाय पनि गर्न सक्ने प्रावधान भएको कारणले गर्दाखेरि त्यो स्थानीय निकायको निर्वाचन भए पनि चाहिँ गरेर चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ भन्नेमा हामी चाहिँ लागिरहेका छौँ। 15 दिनसम्म चल्ने उक्त प्रतियोगितामा काठमाडौँ उपत्यका 36 टोलीले भाग लिएका छन्। सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले सार्वजनिक स्थानहरूमा निशुल्क इन्टरनेट सेवा विस्तार गर्न आवश्यक रहेको बताउनु भएको छ। नेपाल टेलिकमको 13 वार्षिकोत्सवको अवसरमा आयोजित कार्यक्रममा मन्त्री कार्कीले एयरपोर्ट, हस्पिटल, स्कुल, कलेज तथा पार्क जस्ता स्थलहरूमा निशुल्क वाइफाई सेवा विस्तार गर्ने आवश्यक रहेको बताउनुभयो। उहाँले नेपाल टेलिकमले प्राप्त गरेको मुनाफालाई सेवाग्राहीको हितमा प्रयोग गर्न सुझाव दिनुभयो। अब मान्छेको लागि के गरिरहेका छौँ त, नेपाली जनताको लागि हामी के गरिरहेका छौँ त त्यसमा हाम्रा डेटाहरू भन्दाखेरि पनि मुख्य परिणाम देखिनु पर्यो। यो जति पनि हामीले नेपाल टेलिकमले आफ्नो 13 वार्षिक उत्सवको अवसरमा शनिबारदेखि जिएसएम प्रिपेड ग्राहकलाई समेत 4G सेवा सुरु गरेको छ। यससँगै टेलिकमले ADSL प्याकेजमा पनि सस्तो बनाउने घोषणा गरेको छ। अनलाइन टिभी अन्नपूर्ण समाचार अहिलेलाई सकियो। बिदा दिनुहोस्। नमस्ते।